प्रभुले मलाई फर्स्टचोटि ठुलोहरूको लागि दिनुभएको यो स्तुति हो। अनि त्यो स्तुति चाहिँ तपाईँको गान्तोकको गीतमा हामीले गान्तोकको गीत जुन चाहिँ थोमाको गीत यो तपाईँले देख्नुहुँदैछ यसमा यसमा चाहिँ रहेछ तपाईँको 12 नम्बरमा रहेछ। अनि यो स्तुति गाएर हामी तपाईँलाई सुनाउँछौँ। हुन चाहिँ गीत मैले लेखेको यो यसको ट्युन पनि मेरै हो तर स्वर चाहिँ यसँग सायद सुहाउँदैन होला तरै पनि तपाईँले सहेर नै सुनिदिनुहोस् है त। गाउनेछौँ है हामी तपाईँको अगाडि
हिंदी खंड में हई हम एडमिन दाजू भाई अस्ति भनी रहे थे हाईन दाजू ने कि कसरी हिंदी गाइदे भाई हिंदी गीत हमें पुरानो ठूल सीवन के गीत बा गीत संख्या रहे 641 हई मसीले उन्हीं को आता है यो स्तुति गाउने हामीले कोसिस गरेका छौँ है हामी ठुलो ठुलो सिवन्ती गीतबाट गाउनेछौँ Oh,
धन्यवाद तपाईहरुले हामीलाई कमेन्ट गरिरहनु भएको छ अनि सबैलाई जेएमसी जसले हामीलाई जेएमसी भनिरहनु भएको छ जसले हामीलाई प्रेरणा दिइरहनु भएको छ स्तुति गाउनको लागि हामी तपाईलाई धन्यवाद दिन्छौँ। अब यो स्तुति के रहेछ भनेर हामीले बुझ्दाखेरि चाहिँ है मान्छेलाई कस्तो स्तुति मनपर्छ है त्यस्तो हुन्छ नि त होइन। अनि मैले अनुभव गर्दाखेरि के मैले पाएँ भन्दाखेरि चाहिँ हरेक मान्छेलाई त्यो स्तुति मनपर्दो रहेछ जुन स्तुति चाहिँ उसको जीवनसँग घटित हुन्छ, त्यो स्तुति चाहिँ उसको जीवनसँग घटेको घटनाहरूसँग सम्बन्धित हुन्छ, मिलेको हुन्छ। जस्तै दुःख पाएको बेलामा परमेश्वरले दिएको प्रतिज्ञाहरूमा बनिएको स्तुतिहरू, हाम्रा प्रभुका दासहरूले यस्ता धेरै स्तुतिहरू बनाएका छन् जसले हामी एक्लो हुँदा पनि ती स्तुतिले हामीलाई बल दिन्छ है। त्यस्ता धेरै स्तुतिहरू हामीले सुन्न सक्छौँ। अनि कतिचोटि त के हुन्छ भन्दाखेरि परिस्थिति समस्या हाम्रो विपरीत हुन्छ है, हामीले चाहेको जस्तो केही हुँदैन। तर त्यस्तो समयमा पनि है परमेश्वरले हामीलाई एउटा स्तुतिद्वारा सम्हाल्नुहुन्छ, स्तुतिद्वारा हामीलाई प्रेरणा दिनुहुन्छ, एक्लो हुनै दिनुहुन्न। परमेश्वरले त्यस्तो कतिवटा गीत हामीलाई दिनुभएको छ। अनि त्यस्तै गीतहरूमध्ये हुन त मेरो ठुलो सेवाको चाहिँ गीत कमै छ है, तिन चारवटा होला सायद। तर सानो सन्डे स्कुलमा चाहिँ मैले धेरै गीतहरू प्रभुले मलाई त्यस्तै अवस्थामा भएर दिनुभयो। अनि कतिवटा स्थितिहरू जो मैले मेरो त्यस्तै दुःख परिस्थितिमा जाँदा सबैले छोडेको बेलामा जाँदा एक्लो भएको मलामा जाँदाखेरि प्रभुले कतिवटा गीतहरू कोर्न दिनुभएको थियो मलाई है। ती गीतहरूमध्ये एउटा गीत छ जो चाहिँ मलाई साह्रै मनपर्छ आफैलाई है, अरूलाई त सायद मन पर्दैन होला तर मलाई आफैलाई मन परेको गीत म तपाईँलाई गाएर सुनाउनेवाला छु। अन्त यो सुनिदिनुहोस् यसको शब्दहरू यदि तपाईँलाई मन परे है, प्रभुले मौका दिनु भएपछि यसलाई हामीले ठुलोहरूकोमा पनि हाल्न सक्नेछौँ, सायद मलाई प्रभुले दया गर्नुभयो भने। त्यो गीत हामी गाएर सुनिदिन्छौँ। एउटा सन्डे स्कुलमा कोरेको गीत हो तर गीत चाहिँ ठुलोहरूकै लागि जस्तो छ। त्यो गीतले के भन्यो भने मेरो मनको सानो कुनामा चाहिँ म यीशुलाई राख्न चाहन्छु। मान्छेको मन कत्रो हुन्छ है, यत्रो त हुन्छ तर रणे त मान्छेलाई भन्छ कि कसको मन चाहियो, यति के हो यसको चाहिँ कुखुराको जस्तो मन हो, ठुलो मान्छेको मन पो हुनुपर्छ त भन्छ नि। यस कारण यो सानो मान्छेको मन त हुन्छ, त्यो मनमा चाहिँ हामी यीशुलाई राख्न चाहन्छौँ भन्ने एउटा स्थिति मैले कोरेको थिएँ यहाँहरू समक्ष। म त्यो गाउन जाँदैछौँ हामी है, आशा छ तपाईँले मन पराउनुहुन्छ भनेर। अनि प्लिज तपाईँहरूलाई साउन्ड राम्रो बुझ्नु भएको छैन भने है, तपाईँ तबला गिटारको ठुलो भयो सानो भयो भोइस बुझ्नु भएको छ भने चाहिँ हामीलाई कमेन्टमा भनिदिनुहोस् है, ताकि हामी यसलाई सच्याउन सक्छौँ। चाहिँ कसैको माया
मैं सुपची नग्न चाहूं।